दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी विशेष गरेर जुन आइतबार सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता गरे, त्यसपछि नेपालको राजनीति फेरि उथलपुथल भएको छ, निकै नै जटिल अवस्थामा पुगेको छ। अझ भन्नै पर्दाखेरि सबैले सशङ्कित पारेर सत्ता गठबन्धनले यसरी किन महाअभियोग दर्ता गर्यो भनेर आज सबै नेपाली लगायत शीर्ष पार्टीहरूमा भय देखेको छ। अझ भन्नै पर्दाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई अझ सशङ्कित पारेको छ। यसको पक्षमा देखिए पनि तर कुनै हेतुले किन आयो भनेर नेकपा एमाले निकै नै डरेको देखिन्छ, सशङ्कित भएको देखिन्छ। के चुनाव भाड्नलाई कुन प्रयोजनको लागि सत्ता गठबन्धनले जबरा विरुद्ध महाअभियोग लगाए भनेर निकै नै सशङ्कित भएको पाइन्छ। के को कारणले गर्दाखेरि सत्ता गठबन्धनले एकाएक अकस्मात कुनै संवाद बिना जबरा विरुद्ध महाअभियोग दर्ता गरे। आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसगरी नेकपा एमाले काउन्टरको रूपमा इजलासका अरू न्यायाधीशहरूलाई पनि महाअभियोग लाउने तयारीमा पनि देखियो जस्तो पनि देखिन्छ। अब यस्तो भइदियो भने के हुन्छ? न्यायालय झन् अन्यलतामा परेको परेन। आज हामी यो पाठोमा रहेर संवाद गर्नेछौँ। तपाईँहरूलाई के कुरा म ब्रिफिङ गर्न चाहन्छु। के कुरा भने सत्ता गठबन्धनको शनिबार बसेको जुन बैठक थियो, त्यो बैठकमा के संवाद के निर्कलता भयो भने एमसीसीलाई पनि अगाडि सार्ने, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका 14 सांसदमाथि जुन किसिमको निर्णय हुन सक्ने सम्भावना थियो, अर्थात् सर्वोच्चमा पेशी चढ्दै थियो, उहाँहरू विरुद्ध निर्णय हुन सक्ने सम्भावना नहोस् भनेर उहाँहरूलाई बचाउनुको लागि, त्यसै गरी सभामुख विरुद्धको परेको रिटमा अप्ठ्यारो नपरोस् भनेर पनि यो निर्णय भयो भन्ने कुरा आएको छ। त्यसै गरी सत्ता गठबन्धनलाई कसरी जोगाउने, यी तीनवटा पाटोको निकासको चपेटामा परे प्रधान न्यायाधीश चोलेन्द्र जबरा। यो संवाद आज हामी किन अकस्मात यो गर्नुपर्ने बाध्यता भयो गठबन्धनलाई, हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसगरी नेपाली काङ्ग्रेसले जसरी भए पनि एमसीसी पास गराउनु पर्ने थियो, अगाडि बढाउनु पर्ने थियो, त्यसकै लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने सहमतिमा पुग्यो भन्ने संवाद बाहिर आएको छ। कि साँच्चीकै एमसीसी यति जटिल बनेको हो नेपाल र नेपाली पार्टीहरूको लागि, नेपालका पार्टीहरूको लागि? यसो भए किन यसलाई आत्मसात गरिराख्नु भएको? आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनाल। अबको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। यो कुन प्रयोजनको लागि, कुन खेलको लागि तपाईँहरूले अकस्मात चोर बाटो भनेर पनि भनेका छन् धेरैले, यो महाअभियोग प्रस्ताव किन दर्ता गर्नुपर्ने बाध्यता तपाईँहरूलाई आइपर्यो? होइन, दुवै कुरा, यो अकस्मात र चोर बाटो भन्ने कुरा हुँदैन होइन। देखिनु भएको चाहिँ विगत 100 दिनदेखि 3 महिना अगाडिदेखि अदालतको परिसरमा होइन, त्यहाँ चाहिँ कस्तो भने विद्यार्थीको क्याम्पसको हल जस्तो हुल जस्तो चाहिँ नि जिन्दाबाद र चाहिँ मुर्दाबादका नाराबाजी रहिरहने र जुन एउटा न्यायालय, जुन एउटा आस्थाको केन्द्र हो, त्यो न्यायालयलाई नेतृत्व गर्ने भनेको सम्माननीय प्रधान न्यायाधीशबाट हो होइन। तर ती कुरालाई हल नगरेपछि लगातार अब भन्नुहोस् न, हामी नेपाली जनताले पनि के सोच्नु पर्यो भने अदालतमा के नाराबाजी गर्ने ठाउँ हो? अदालतमा चाहिँ तपाईँको चाहिँ नि स्वीकार र बहिष्कार गर्ने ठाउँ हो र होइन नि त। निष्पक्ष मनले, न्यायिक मनले चाहिँ के छ भने त्यहाँ मतलब न्यायिक निरूपण गर्नुपर्ने निकायमा आज जुन खालका चाहिँ मतलब चाहिँ बहस छलफल नाराबाजी भइरहेको छ, कति दिन तपाईँ हेरेर बस्नुहुन्छ? त्यसमा यो देश नेपाली जनताको प्रतिनिधित्व गर्ने भनेको राजनीतिक पार्टीहरूले, सांसदहरूले हो होइन, सार्वभौम मतलब चाहिँ सांसदले हो, संसदले हो। त त्यसो भएपछि तिनी संविधान अनुसार चाहिँ त्यो न्यायालयमा जुन खालको एउटा अवस्था छ त्यसलाई हल गर्नु त पर्यो। त्यसमाले त्यो न्यायिक निकायको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन खालको त्यहाँ भूमिका निर्वाह गर्नुभयो कि एउटा अराजकताको एउटा दलदलमा फस्यो, अदालतमा अन्यायको बन्दी बनायो होइन, र अदालतमा जुन खालको विकृति विसङ्गतिहरू चाहिँ आइरहेका छन् त्यसलाई हल गर्न नसकेको अवस्थामा त एउटा निकास निकाल्नु पर्थ्यो। त्यसो हुनाले तपाईँले जुन भन्नु चोर बाटो भन्नुभयो, हुँदै होइन। संविधानको धारा 101 बमोजिम सांसदहरूलाई त्यो अधिकार छ, महाअभियोग ल्याउने खालको कुरा रहेको छ। र तपाईँ हठात भन्नु कसरी भन्छ? र हिजोसम्म दलहरूले के भन्नुभयो भनेदेखि यो सबै निरूपण गर्ने काम प्रधान न्यायाधीशको हो, अदालतको नेतृत्व गरेको हिसाबले। उहाँले गर्नु भएन, आज गर्नु भएन, भोलि गर्नु हुन्न, हिजो गर्नु भएन,
1 महिना अगाडि गर्नु भएन, 2 महिना अगाडि गर्नु भएन। अनि अनगोइङ रूपमा तपाईँ यस्तो खालको अनिर्णयबन्दी हुन दिने त दिनुहुन्छ? अनि यसलाई चाहिँ तपाईँको अर्को ढङ्गले ह्याबिट गर्ने ल समाप्त हुन लाग्यो, कता स्थानीय चुनावको कुरा सारा प्रसङ्ग जुन ल्याइएको छ यो बेकुफ कुराहरू हो या त्यो कुराहरू। तपाईँले यसो भनिराख्दाखेरि पनि साँच्चीकै तपाईँहरू चाहिँ नि न्यायालयको गरिमालाई बुझेर चाहिँ यो ल्याउनु भएको होइन भनेर नेकपा एमाले सशङ्कित भएको छ। कुन प्रयोजनको लागि ल्याएको? साँच्चीकै के अब चुनाव भाड्नलाई, केही दुष्प्रयासको लागि यो सत्ता गठबन्धनले खेलेको चाल हो कि भन्ने संशयमा नेकपा एमाले परेको छ। एमाले त के भन्छ उसो एमाले कुरा छोडिदिनुहोस्, किनभने ऊ त अहिले विक्षिप्त अवस्थामा छ होइन। 2/3 सरकार थियो, एमाले आफैले लिडिङ गरिएको ड्याममै आफै ढाल्ने काम गरे होइन, अविश्वास सिर्जना गरेर। त्यसपछि तपाईँको चाहिँ प्रतिपक्ष बन्यो, प्रतिपक्ष बनेपछि संसदमा पुग्यो, संसद पुगेपछि संसदै चल्न नदिने हो। अनि तपाईँ अदालतमा पनि त्यो खालको कुराहरू छ हेर्नुहोस् होइन। भनेपछि आज अदालतलाई आज सिस्टमभित्र प्रहार भइरहेको छ हेर्नुहोस् होइन। 2/3 सरकार तपाईँ हामीले मतलब जोगाउन सकेन एमाले, त्यसै पनि सङ्कट आयो, राजनीतिक अस्थिरता सिर्जना भयो, अनि संसद पनि चल्न नदिने, अनि अदालतमा पनि तपाईँको यो खालको चाहिँ मतलब चाहिँ अवस्था भयो भने अनि सिस्टम रह्यो, कार्यपालिका व्यवस्थापित न्यायपालिका डे टु डे चलेन भने हुन्छ। त्यसो हुनाले आज नेकपा एमाले त सोच्नु पर्यो कि मतलब चाहिँ आफ्नो भूमिकाको कारणले गर्दाखेरि आज के भयो भने सिस्टममा चुनौती दिने काम भइरहेको छ। तर फेरि नेपाल बार एसोसिएसन पनि तपाईँहरूको निर्णय हाम्रो पक्षमा आएको भन्ने विश्वस्त हुन सकेको छैन होइन। नेपाल बार लगायत थुप्रै मतलब चाहिँ के भने नागरिक समाज, कानुनी व्यवसाय सबैले त के छ भने अदालतमा यस्तो खालको चाहिँ के अरे अनिर्णयको बन्दी बनाइनु भएन। आदरणीय सांसदहरू, राजनीतिक पार्टीका दलका नेताहरू, तपाईँहरू नै यो संविधानको प्रयोग गर्ने मतलब चाहिँ मोहरू, त्यसो भएको हुनाले अदालतको यो विषयलाई चाहिँ अब हल गर्नु पर्यो। प्रधान न्यायाधीशले गर्न सक्नु भएन अदालतभित्र, त्यसमा चाहिँ एउटा निकास निकालिदिनुहोस् भनेर त बारले आफैले भनिरहेको छ त हेर्नुहोस्, लिखित रूपमा प्रस्ताव दिएको तयार गरेको छ होइन। त्यसकै प्रकाशमा रहेर आज मतलब के छ भने सांसदहरूले त्यो 21 बुँदामा आरोप गरेर चाहिँ महाभियोगको प्रस्ताव अगाडि सार्नु भएको छ। अब यो त प्रोसेसले अगाडि बढ्छ पार्लियामेन्टमा पुगेपछि होइन। तर पार्लियामेन्टै चलिरहेको छ हेर्नुहोस्, कस्तो मतलब दुर्भाग्य हेर्नुहोस् न। महाभियोगको प्रस्ताव त हामी दर्ज गरिरहेका छौँ, अब तर त्यो के भने एउटा सामान्य अवस्थामा नै त्यसलाई अगाडि बढाउने कुरा हो। त्यहाँ नाराबाजी भइरहेको छ सारा कुराहरू। त्यसले आज एमालेका सामु यक्ष प्रश्न के खडा भएको छ भने राष्ट्रिय जनताले भोगिरहेका समस्याका बारेमा जुन समस्या आइरहन्छ त्यसलाई हल गर्ने भनेको त सांसदबाट हो, संसदबाट हो। संसदलाई त अवरुद्ध गर्ने काम गरियो भने त तपाईँको त यी केही कुराहरू हल हुँदैन नि त, अगाडि बढ्दैन नि त। तर बाहिर प्रश्न के भएको छ भने जो तपाईँहरूका विरुद्ध खनिएका छन् उसलाई साइट मात्रै लगाएको हो भन्ने कुरा बाहिर स्पष्ट रूपमा संवाद आउनु सुरु भएको छ। त्यसो गर्नु खोज्नु भयो तपाईँहरूले? त्यस्तो हुँदै होइन, त्यस्तो हुँदैन। मैले अघि नै पृष्ठभूमिमा के भने भनेदेखि अदालतलाई अनिर्णयको बन्दी तपाईँ कति दिन बनाउनुहुन्छ? 100 दिन भइसक्यो त। मतलब हाम्रा बारका साथीहरूलाई सोध्नुहोस्, नागरिक समाजलाई सोध्नुहोस् होइन, प्रधान न्यायाधीश मतलब न्यायाधीशहरूलाई सोध्नुहोस् होइन, सबैलाई सोध्नुहोस् यो कति दिन चलाउनुहुन्छ तपाईँ अदालत यसरी जो आस्थाको केन्द्र हेर्नुहोस्। र हाम्रो मतलब चाहिँ पार्लियामेन्ट्री सिस्टममा एउटा चेक एन्ड ब्यालेन्सको चाहिँ मतलब एउटा संविधानको अन्तिम व्याख्या गर्ने, न्याय दिने होइन निकायमा आज यस्तो अनिर्णयको बन्दी बनाउनुहुन्छ। कसो कारणले भयो भन्दाखेरि चाहिँ नि प्रधान न्यायाधीश जसले अदालतको नेतृत्व गर्नुभएको छ तपाईँ हेरेरै बसिरहनुहुन्छ। हामी अब के गरेँ त्यसो भएदेखि नेपाली जनता सामु आफैले सम्झनु पऱ्यो कि हाम्रो न्यायिक आस्थाको केन्द्र आज अनिर्णयको बन्दी बनिरहेको छ, नाराबाजी भइरहेको छ, क्याम्पसको जस्तो नाराबाजी भइरहेको छ, हुलुजत भइरहेको छ, कुटाकुट भइरहेको छ। यो हुन दिने? तर राजनीतिक पार्टीहरूले पहिला अगाडि के भने त भनेदेखि चाहिँ नि होइन यो विषय उहाँहरूको आन्तरिक मामला भन्नुपर्छ, जबसम्म हल गरे राम्रो हुन्थ्यो भनेर विगत 1 महिना 2 महिना 3 महिना त नेताहरू सबैले भनिरहेका छन् त। यो प्रधान न्यायाधीशले नै हल गर्ने विषय हो, त्यहाँभित्र भएका उत्पन्न समस्याहरू। अब केही लागेन, समाधान भएन, अन्त निकास त निकाल्नु पर्यो। अथवा सम्माननीय प्रधान न्यायाधीशलाई जुन खालका चाहिँ मतलब प्रश्नहरू खडा भए उहाँप्रति प्रश्न चिन्ह खडा भयो भने त उहाँ तुरन्तै सेट ब्याक मतलब ब्याक हुनुपर्थ्यो। म प्रति किन प्रश्न खडा भए? तर उहाँ बाहिर बसमा आउनुभयो, छलफलमा आउनुभयो होइन। अब जसरी हिजो कार्यपालिकामा चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँप्रति गम्भीर मतलब खालका चाहिँ मतलब आरोपहरू लागिरहेका थिए होइन। मै आफै हुँ भन्नुभयो, सत्तामा रहन प्रयत्न गर्नुभयो, आखिर सत्ताच्युत हुनु पऱ्यो। अब अहिले मतलब चाहिँ प्रधान न्यायाधीश पनि त्यही कुराहरू छ। यसो भए त ठिकै हुन्थ्यो होला, तपाईँले चाहिँ साँच्चीकै कानुन सङ्गत गरेको भए। तर यो निर्णय भएपछि आइतबार नै निर्णय भएपछि तपाईँकै अध्यक्ष माधव कुमार नेपालजीले के पनि भन्न भ्याए भने जसले हाम्रो वैधानिकतामाथि प्रश्न उठाउँछ उसलाई हामी
टिक्न दिँदैनौँ भनेर उहाँले संवाद गर्नुभयो। यो त प्रतिशोध होइन तपाईँहरू? होइन, यो त यसो नि, यो त यसो छ, मतलब दुईवटा प्रोसेसबाट जहाँ हेरौँ न अहिले, मतलब अदालतमा छलफल विचाराधीन मुद्दाहरू बारेमा यो नामित भयो त, समाप्त भयो त महाअभियोगको प्रस्तावको कारणले। त्यो त अनगोइङ प्रोसेस चल्छ, त्यहाँ थुप्रै हजार मुद्दाहरू छन् नि त, होइन? त्यहाँ चाहिँ मतलब चाहिँ नि तपाईँसँग सरकार भएका, हामीसँग सरकार भएका लगायत सबैका छन् नि। अनि तपाईँको प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग प्रस्ताव आयो भने चाहिँ मतलब सबै समाप्त हुने कुरा होइन। त्यसो हुनाले यो त्यसप्रतिको कुनै तर्क छैन, दम छैन, होइन? महाअभियोगै हो। त्यहाँ अदालतमा भएका मुद्दाहरू भनेको विचाराधीन छन्, त्यो समयक्रममा चाहिँ छलफल हुन्छ, बहस हुन्छ, निरूपण हुनुपर्छ, त्यो अर्को कुरा हो, होइन? त्यसले सम्माननीय मतलब चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाएपछि त्यहाँ भएका सबै मुद्दा समाप्त भयो भन्ने तहमा बुझियो भने के अर्थ रहेर न्याय प्रणालीको? त्यसरी बुझ्नु हुँदैन। तर आइतबार नै तपाईँहरूका 14 सांसदको पेशी चढ्दै थियो सर्वोच्च अदालतमा, थाहा छ होला नि तपाईँ? यसो नि, कोल चढ्दै थियो भन्ने यो प्रमुख कुरा होइन, यो त के छैन, एउटा बजारको मसला कुरा हो क्या। अरू पनि चढ्दै थियो नि त, तपाईँ अरूको बारेमा तपाईँ किन बहस गर्नुहुन्न? मुख्य कुरा के हो भने त्यस्तो व्यक्तिले लिडरसिप गरिरहेको छ, होइन? नाराबाजी भइरहेको छ, मतलब अदालत चलिरहेको छैन, अनि तपाईँ हेरेर बस्नुहुन्छ कि त्यो मुद्दा त्यस्तो छ त्यस कारणले अहिले नगरौँ भन्ने अर्थमा त हुँदैन नि। त्यसैले माधव नेपालको प्रसङ्ग ल्याउनुहुन्छ वा प्रचण्डको प्रसङ्ग ल्याउनुहुन्छ भन्ने अर्थमा यसरी गर्नुको के अर्थ छैन। 14 जनाको बारेमा अथवा सभामुखको बारेमा वा अरू बारेमा त भोलि पनि त बहस सफल हुन्छ नि, हुँदैन? हुनुपर्छ, पर्सि हुनुपर्छ, निकोर्सी हुनुपर्छ, यो त रोकिँदैन नि। यस्तो खालको तर्क बहस गरेर मतलब चाहिँ नि प्रधान न्यायाधीशप्रतिको जुन एउटा गम्भीर आरोप लागिरहेको छ, अदालत चलिरहेको छैन, तपाईँ यसलाई डाइभर्ट गर्ने काम गर्नुहुन्छ? डाइभर्ट गर्नु हुँदैन यो विषयलाई। महाअभियोग भनेको महाअभियोग हो, यसलाई जस्टिफिकेसन पार्लियामेन्टले गर्नेछ, गर्नुपर्छ, त्यसपछि मात्रै के छ भने अगाडिपट्टि कामहरू गर्छ। अब यो सबैको जरो कारण भनेको एमसिसी हो भन्ने कुरा आएको छ। यसो हेर्दाखेरि कारण किनभने तपाईँहरूको जुन शनिबारको सत्ता गठबन्धन बिचको संवाद छलफल भयो, त्यसमा के निकास खोजियो भने एमसिसीलाई पनि अगाडि सारिने, गठबन्धनलाई पनि जोगाउने, तपाईँहरूका 14 सांसदलाई पनि वैधानिकतामै राख्ने भन्ने यो छलफल भएपछि मात्रै जबरा त्यसको पासमा परे भन्ने बाहिर संवाद आयो। एकदम त्यस्तो कुनै पुष्टि छ? एमसिसी र महाअभियोगमा तपाईँ कसरी मतलब आधार बान्नुहुन्छ? तपाईँहरूको के आज मतलब चाहिँ तपाईँको अस्ति 1 गते नै मतलब हठात तपाईँको चाहिँ 4 घन्टा 5 घन्टामा महाअभियोगको कुराहरू आएको हो र? होइन नि त। महाअभियोग त जरुरी नै थियो, सबै सारा डेलिगेसन गएर यो महाअभियोग लगाउनु पर्यो भनेर बालले भनिरहेको छ, पूर्व न्यायाधीश समाजले भनिरहेको छ कि अदालत चलेन, सचिनुपर्छ भन्ने। तर दलले के भन्यो भने अहिले महाअभियोगको बेला भएको छैन, यति उहाँकै भूमिका हो, उहाँले हेर्नुहोस् गर्नुहोस् भन्ने मतलब अवसर त दिएको थियो नि। 100 दिन नागिसक्यो त। अनि यहाँ मान्छे के जोडिरहेको नि, एमसिसीसँग जोडिरहेको। एमसिसीको बारेमा 5 दल एकदम पोजिसन क्लियर छ, हेर्नुहोस् 5 दलभित्र। एमसिसीको बारेमा तपाईँ म पछि पनि छलफल गर्नु होला। एमसिसीको बारेमा 5 दलभित्र त्यो बहस विवादको विषय बन्दैन। व्यक्तिगत रूपमा होला, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुभएको प्रधानमन्त्रीको चाहना होला कि एमसिसी अनुमोदन गरिदिन पाए हुन्थ्यो होला। अरू 5 दलका तपाईँ गठबन्धनका अरू 4 दल मतलब एमसिसीको पक्षमा छैनन्, अनि तपाईँ कसरी यहाँ जोड्नुहुन्छ भन्नुहोस् त? अब शनिबार तपाईँहरू सहमतिमा पुग्नुभयो? त्यो हुँदै होइन, त्यो अनुमान गरेका भरमा हुन्छ। तपाईँले समाचार त हेर्नुभयो? छैन, त्यो बनाएर हुन्छ, कोठामा बसेर ल्यापटप चलाएर समाचार बनाएर हुन्छ। माधव नेपालसँग इन्टरभ्यू लिनुभएको छ, देउबासँग इन्टरभ्यू लिनुभएको छ कि हाम्रो 5 दलको सहमति भयो भनेर? यस्ता हावा कुराकानी गरेर तपाईँको सञ्चार माध्यममा आउने गलत कुरा हो। सामाजिक सञ्जालमा के आएको छ भने यो सामाजिक सञ्जाल त हेर्नु, तपाईँको भावना मेरो भावना व्यक्त गर्ने ठाउँ होइन हो कि होइन भन्नु न। अनि यस आधारमा तपाईँ चाहिँ मतलब यस्ता खालको बहस गरे हुन्छ। महाअभियोग र एमसिसी तपाईँ जोड्नुहुन्छ? कदापि जोड्नु हुँदैन। तपाईँ जोड्नुभयो भने फेरि के हुनेछ? राष्ट्रघाती काम हुनेछ। हेर्नुहोस्, तपाईँले पनि त्यो समाचार त पढ्नु भयो होला? समाचार त्यो त गलत हो, हेर्नुहोस्, त्यो गलत हो। हेर्नुहोस्, कुन सञ्चार माध्यमको मान्छेले चाहिँ मतलब भन्नुहोस् कि यो समाचार सत्य हो भनेर भन्नुहोस् न। फेरि पनि मैले दोहोऱ्याएँ, सहमति के भयो भने एमसिसीलाई अघि बढाउने, त्यसमा चाहिँ नि माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादी पनि सहमत भयो र त्यसकै लागि फलस्वरूप काङ्ग्रेसले पनि महाअभियोग ल्याउने प्रस्तावमा चाहिँ सहमति गर्यो भन्ने संवाद बाहिर आयो। यो छ्यापछ्याप्ती आएको छ, तपाईँले पनि अध्ययन गर्नुभयो? होइन के होइन, तपाईँले जुन भनिरहनु भएको छ नि, यो मैले भनेको कुरा होइन, सामाजिक सञ्जालमा त्यो गलत कुरा हो क्या। न्युज पोर्टलहरूमा तपाईँले हेर्नुभयो भनेर हुन्छ, सबै न्युजहरू सत्य हुन्छन्? हुँदैन नि त। महाअभियोग एमसिसी यो फरक कुरा हो, फरक कुरा। हरेक राजनीतिक पार्टीको आफ्ना पोजिसन दृष्टिकोण। आजको दिनमा म यहाँ आइपुगेको छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्पष्ट दृष्टिकोण छ, एमसिसीसम्म त राष्ट्रघाती छ।
17मा सम्झौता गर्दाखेरि केही अझै सुधार गर्नुपर्थ्यो। 19मा आज महाराष्ट्रघात गर्ने काम भयो। डाक्टर युवराज खत्ती एउटा अर्थमन्त्री भएको बेलामा आफू खुसी संसदबाट अनुमोदन गर्ने कुरा गर्ने कामहरू गरेको छ होइन। नेपालको अधिकारलाई संविधानभन्दा माथि पारेर के अरे तपाईँको चाहिँ संसदभन्दा माथि पारेर एमसिसी कम्पनीले तपाईँको के छ नेपालमा रुलिङ गर्ने समानान्तर सरकार सञ्चालन गर्ने ढङ्गको चाहिँ तपाईँलाई म भन्छु कि 2019मा गरिएको क्रियान्वयन सम्झौताको बारेमा तपाईँ कहाँ बहस गर्नुभएको छ? त्यहाँ 17मा संसदमा पेश गरेको सम्झौता सबै त कल्त्याम पारिएको छ। मलाई धेरै बुदाहरू लगेर हटाउने काम गरिएको छ। जस्तो तपाईँलाई कहाँ भन्ने हो भने कि नेपालमा यो गरिबी निवारणका लागि यो प्रोजेक्ट हुनेछ भने चाहिँ गरिबी निवारणको दफै त्यहाँ 19मा लगेर हटाइदिने काम गरेको छ। नेपाल सरकारले यो एमसिसी परियोजनाको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने काम गर्छ भनेर चाहिँ त्यो 17मा लेखिएको थियो। 19मा जाँदा त्यो हटाउने काम गरिएको छ होइन। अनि यसको अल्टिमेट तपाईँको चाहिँ निगरानी अर्थमन्त्रीबाट हुन्छ भनेर लेखे, फाइनेन्स मिनिस्टरबाट हुन्छ भनेर 2017को तपाईँको सम्झौतामा लेखिएको थियो। 19मा आउँदा के गर्ने एमसिए कम्पनीले गर्छ भने अर्थमन्त्रीको नामै हटाउने काम गरिएको छ। हेर्नुहोस् होइन। भनिसकेपछि अब आज नेपालका सांसदहरू राजनीतिक पार्टीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ 17को सम्झौता त तपाईँको सबै कत्ल्याम गरिसकिया छ र 19मा लगेर के गरी हटाउने काम गर्यो। अनि 17 अनुमोदन गर्ने भनिरहेको छ। 17 नै वास्तवमा चाहिँ बरु थप केही सुधार गर्न सकिन्थ्यो होला। तर आज धेरै यक्ष प्रश्न खडा भएको छ। नेपालका सांसदहरू राजनीतिक पार्टीहरू खोइ कहाँ ध्यान गयो? 19को चाहिँ त्यो सम्झौता खोइ पल्टाएर हेरेको। संसदमा त्यो पेश गर्नु पर्दैन थियो अथवा मन पेश गर्ने कुरा त फेरि पनि होला। संसदको अधिकार नै होइन, यो विषयवस्तु नै होइन। तपाईँले भन्नु होला कि संसदमा कस्ता खालका चाहिँ बुदाहरू सम्झौताहरू चाहिँ पेश गर्नुपर्छ भन्दाखेरि संविधानको धारा 279 भन्छ 279 अनुसार चाहिँ नि दीर्घकालीन महत्त्वका प्राकृतिक स्रोत साधन बाँडफाँडका विषयहरूका बारेमा छलफल हुनसक्छ संसदमा 2/3ले अनुमोदन गर्नुपर्छ भनेको छ होइन। के यो प्राकृतिक स्रोत साधन सम्बन्धी विषय हो? त्यसो हो भने त के छ भने सन्धि ऐनअनुसार तपाईँको चाहिँ नि सङ्घीय कानुन बन्नुपर्छ, त्यो बनेको छैन होइन। तपाईँले प्रधानमन्त्रीज्यूलाई भन्नुभयो नि यो कुरा होइन? प्रधानमन्त्रीलाई भन्ने कुरा त किन उहाँले बुझ्नुहुन्न? त्यसो उहाँले पढेकै छैन यस अर्थमा कि यसको गम्भीरता अझै पनि नेपाली काङ्ग्रेसका जति पनि साथीहरू हुनुहुन्छ वा चाहिँ अरू मान्छेहरू उहाँले तपाईँले पढाएको छैन भन्नुहुन्छ। होइन, एमसिसीको बारेमा त चाहिँ के छ भने अब पलाटी कसेर पढ्नुपर्छ। नेपाली हो भनेदेखि नेपालको राष्ट्रियता बचाउने हो, नेपालको सार्वभौमिकता बचाउने हो भने पलाटी कसेर 2017को सम्झौता 2019को सम्झौता पढ्नुपर्छ र सँगसँगै आइपिएस पनि पढ्नुपर्छ, इन्डो पेसिफिक रणनीति पढ्नुपर्छ। हिजो भर्खर यहाँ बाइडेनले 2022को मा इन्डो पेसिफिक पनि त्यो प्रतिवेदन सार्वजनिक गरेका छन् कि यो एसिया पेसिफिक रिजनमा उनी सैनिक तपाईँको चाहिँ गठबन्धनलाई अझ प्रबल बनाएर समाजवादी चीनका विरुद्ध चाहिँ लड्ने चाहिँ योजनाका साथ उनले चाहिँ परियोजना ल्याइरहेका छन्। 10वटा मिसनहरू एक्सन प्लान बनाइरहेका छन् इन्डो पेसिफिक क्षेत्रमा। त यो इन्डो पेसिफिक क्षेत्रमा चाहिँ के छ भने आफ्नो रणनीति लागू गर्नलाई आज तपाईँले ल्याइरहेका छन्। नेपाली जनतालाई के प्रश्न पारिदिनुपर्छ भने तपाईँ पनि सत्ता गठबन्धनभित्रै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री शेरबहादुरले पढेकै छैन, शेरबहादुरजी भन्नुहुन्छ जसले पढेको छैन उसले मात्रै विरोध गरिरहेको छ भन्नुहुन्छ। होइन, पढेको कसले पढेको छ कसले पढेको छैन? पढ्ने जसले पढेको देशभक्ति केही मान्छेले पढेर आज एमसिसीको खोतल्ने काम गरिरहेको छ। जसले पढिरहेको छैन नि अथवा जसले पढेर पनि बुझ पचाइरहेको छ नि डलरवादीहरूले यहाँ 10 अरब पैसा तपाईँको के छ भने हेर्नु विद्युत प्रसारण र बाटो विस्तार भनेको त 10 अरब पैसा चाहिँ तपाईँको कसका अरे भने लैङ्गिक र समावेशीकरण परियोजनाका लागि खर्च गर्ने भनेर यहाँ सम्झौतामा लेखेका छन् 10 अरब पैसा। अनि त्यो कसले चाहिँ गर्ने भन्दाखेरि नेपाली समुदायमा समाजमा चाहिँ अनि एनजिओको नाममा आइएनजिओको नाममा पसेर त्यो 10 अरब पैसा एनजिओबाट रियलमा तपाईँको चाहिँ यो एमसिसी अन्तर्गत विद्युत प्रसारण लाइनमा कति पैसा खर्च हुन्छ? 400 केबी चाहिँ प्रसारण लाइनमा प्रति केबी तपाईँको 4 करोड 3 देखि 4 करोड खर्च हुन्छ भनेको छ। एमसिसीले यहाँ के इस्टिमेट गर्छ 20 करोड जति खर्च हुन्छ भनेको छ। हेर्नुहोस् त यहीँ घोप्लाबाजी भइरहेको छ। हेर्नुहोस् यो कसले विवेचना गर्ने भन्नुहोस् त? 10 अरब पैसा किन खर्च गर्नु पर्यो लैङ्गिक समुदायमा चाहिँ गएर चाहिँ समावेशीकरण परियोजनामा? के सरोकार छ भन्नुहोस् त? नेपाली समुदायमा जाने कुरा, नेपाली समुदायमा अशिक्षा छ, गरिबी छ, पिछडिएको क्षेत्र छ भने त किन नेपाल सरकारले विभिन्न मन्त्रालय मार्फत जानु पर्यो नि त। तर एमसिसी परियोजना जाँदैछ, को जाँदैछ भने डलरवादीहरू आइएनजिओवालाहरू गएर अब तपाईँ गैर सरकारी संस्थाहरू गएर त्यहाँ चाहिँ तपाईँको नेपाली बिचको एउटा सामाजिक सद्भाव भड्काउने हिसाबका कुराहरू आइरहेको छ। क्रिस्चियनिटी जुन बढिरहेको छ नि नेपालमा यस्तै खालको एनजिओ आइएनजिओबाट गइरहेको छ र एमसिसी परियोजनाबाट तपाईँको करिब 50-60 अरब खर्च गर्ने भनेको छ। यो परियोजनामा 10 अरब त तपाईँको यो लैङ्गिक र समावेशीकरण परियोजनामा लागू गर्ने भनिएको छ। यस्तो दिउँसै मतलब लुट गर्ने कामहरू गर्ने
अनि 4 करोड पर्ने तपाईँको त्यो प्रतिकृति प्रसारण लाइनमा 20 करोड खर्च गराइदिने अनि भोलि नेपालका अरू आयनहरू यसै गरी बढी बढी इस्टिमेट गर्ने के हुन्छ भन्नुहोस् त। एमसिसी मतलब के विद्युत प्राधिकरणले विद्युत प्रसारण मतलब चाहिँ निर्माण गर्दा 1 प्रति किलोमिटर 4 करोड हुने अनि यो एमसिसीले चाहिँ 20 करोड रुपियाँ खर्च गर्ने मतलब इस्टिमेट गराउने जुन यो नेपाल राष्ट्रको हितमा भयो। हेर्नुहोस् 17 को सम्झौताले के भन्यो भनेदेखि दुवै पक्षको सहमतिमा चाहिँ मतलब चाहिँ हामीलाई लागेन भने सम्झौता रद्द गर्न सकिन्छ भने 17 को सम्झौतामा थियो। तर 19 मा गएर युवराज खतिवडाजीले के सम्झौता गर्नुभयो भनेदेखि अमेरिकन कम्पनीले एमसिसीलाई चाहिँ लागेमा चाहिँ एकतर्फी रूपमा सम्झौता रद्द गर्ने कुरा लेखिएको छ। उसले चाहेको खण्डमा फिर्ता सक्ने छ। अघिल्लो सम्झौतामा दुवै पक्षले चाहेमा 1 महिनाको सूचना दिएर मतलब सम्झौता चाहिँ रद्द गर्न सक्नेछ भनेर लेखिएको छ 17 मा। 19 मा गएर के गरिन अमेरिकनले पनि चाहेन। किन चाहने भयो त भने अमेरिकन आज संसारभरमा युद्ध र द्वन्द्व चर्काइरहेको छ, हतियारको खेती गरिरहेको छ, बन्दुकको खेती गरिरहेको छ, हतियार निकासी गरेर आफ्नो चाहिँ मतलब चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई बढाइरहेको छ। संसारमा हेर्नुहोस् त उसले उत्पादन बढाउने रोजगारी बढाउने खालको कुरामा उसको उद्योग धन्दा छैन। हेर्नुहोस् हतियार सप्लाई गर्ने खालको कुरा गरेको छ। हो यो कुरा अब के हुन्छ भने सारा ठाउँमा जति युद्ध र द्वन्द्व गरिएको छ त्यसको विरोध हुन्छ। हेर्नुहोस् अब अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद भनेर सडकमा नारा लाग्छ, नेपालमा पनि नारा लाग्छ भोलि गएर सारा ठाउँमा इरान इराक सारा ठाउँमा तपाईँको चाहिँ अहिले भइरहेको छ। अनि विरोध गर्यो भने अब म हात झिक्छु भन्छ सर भागेर हिँड्नु। तर 17 सम्झौताले के भनेको थियो भने दुवै पक्षको सहमतिमा मात्रै के छ भने 1 महिनाको सूचना दिएर। तर नेपालले अब के चुप लगाएर बस्नुपर्ने, ऊ भागेर हिँड्छ हामी चुप लगाएर बस्नुपर्ने भयो। तर एमसिसीको विरोध गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ नि गठबन्धनतिर बस्नु त धेरै गाह्रो छ नि त तपाईँहरूलाई। त्यसमा हामीले गठबन्धन निर्माण गर्दा के गर्यौँ भने कमन पोइन्टमा हामी काम गर्ने भनेका छौँ। यो कमन पोइन्ट भएन, राष्ट्रियतालाई प्रवर्धन गर्ने सम्बोधन गर्ने र असमान सन्धि सम्झौतालाई रिभ्यू गर्ने पुनरावलोकन गर्ने भन्ने हाम्रो 5 दलीय गठबन्धनको TUR भित्र परेको छ। तर चलाएको तपाईँहरू निकास त खोजिसक्नुभयो। के मलाई भन्नुहोस् त के निकास भन्नुहोस् त। महाभियोग लगाउनु भयो, सेफ ल्यान्डिङ गराउनु भयो आफूहरूलाई। होइन त्यो गलत कुराहरू भन्नुहोस् न। त्यो नेपाली जनतालाई भन्नु पऱ्यो कि मतलब चाहिँ अहिले अदालतमा यो काम भइरहेको ठिक छ भन्नु पऱ्यो। त्यसबादेखि महाअभियोग नलगाएदेखि जे भइरहेको त्यो नाराबाजी भइरहेको छ। तपाईँले मैले के जोड्न चाहेँ भने हिजो अर्थात् सोमबार बसेको सर्वदलीय बैठकमा न्यायमूर्ति कानुनमन्त्रीले के पनि भन्यो भने एमसिसी पास गराउनको लागि या त तपाईँहरूको चाहिँ 14 सांसदलाई अरू विकल्प कारबाही गरेर अगाडि बढ्नुपर्छ या सभामुखलाई भन्ने पनि भने। तपाईँले पनि यो कुरा थाहा होला। त्यो कुरा बाहिर आएको छैन, त्यो होइन, त्यो हुँदै समाचार आइसक्यो। होइन त्यो होइन समाचार त म त पत्याउँदै पर्छ। यदि तपाईँहरू सहयोग गर्नुहुन्न भने यी विकल्पहरू पनि छन् भनेर चाहिँ नि उहाँले सङ्केत गरेको देखिन्छ हेर्दाखेरि। होइन त्यो गलत कुरा गर्नुहोस्। अहिले 14 सांसदको कुरा गर्नुहोस् वा नेपाल कम्युनिस्ट पार्टी 31 समाजवादीको कुरा गर्नुहोस् वा अरूको कुरा गर्नुहोस्, होइन सबै कुरा अदालतमा छ। अनि एमसिसीको विरोध गर्नुभएको छ त्यो सबै नेपाली जनताले तपाईँहरूको प्रशंसा गरेको थियो, बेग्लै पार्ट होला। तर गठबन्धनभित्र तपाईँहरूलाई जोगिन हम्मी परेको छ कि छैन? होइन गठबन्धन यसो नै आज राष्ट्रिय हित सार्वभौमिकता र गठबन्धन तपाईँ यसलाई यसरी गाँसेर हेर्नुहुन्छ भने देशको राष्ट्रिय हितको कुरा, सार्वभौमिकताको कुरा, डेमोक्रेसीको कुरा प्रमुख कुरा हो। होइन गठबन्धन भनेको नेपाली जनतालाई स्पष्ट पारिदिनुहोस् कि तपाईँहरूले विरोध गर्दा बावजुद पनि तपाईँहरूलाई गठबन्धनभित्र गाह्रो छ। गठबन्धनले मलाई लाग्छ सोझै लान सक्दैन, किनभने सङ्कट आउँछ। होइन सामान्य प्रधानमन्त्रीले पनि सोच्नु होला। हिजो अलि ब्याक फर्किनु भयो होइन शनिबार सुन्नु न, हजारौँ लाखौँ जनता सडकमा ओर्लिएर प्रतिगुणको विरुद्धमा चाहिँ आन्दोलन गरेर त्यसको जगमा यो मतलब गठबन्धन निर्माण भएको छ, वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको छ। अनि कसैले भनेको आधारमा अनि प्रधानमन्त्री हिँड्ने अनि गठबन्धन भत्काउने काममा लाग्नुभयो भने नेपाली काङ्ग्रेसका सामु पनि प्रधानमन्त्रीको सामु पनि 100 प्रश्न खडा हुन्छ। आज डेमोक्रेसीमा चुनौती आइरहेको छ, होइन प्रतिगमन भइरहेको छ। हिजो सर्वदलीय बैठकमा आम जनताले सोचेका थिए महाअभियोगको बारेमा संवाद होला, तर संवाद फेरि एमसिसीमै केन्द्रित भयो। होइन भएन भएको छैन कि मलाई महाअभियोग हो। होइन अरू कुराहरू त तपाईँको चाहिँ नि अब यद्यपि अहिले तपाईँ पार्लियामेन्ट सिस्टमकै कुरा गर्नुहुन्छ भने अदालतमा के अरे संसदमा चाहिँ गएका मुद्दाहरूमा चाहिँ अदालतमा सरकारले टेबल गर्नु पाउँछ। तर म आजको दिनमा तपाईँलाई मार्फत के भन्न चाहन्छु भने खै 19 को सम्झौता एमसिसी सम्झौता युवराज खतिवडाजीले पेश गरेको त 17 को मात्रै सम्झौता पेश गरेको छ। अनि अर्को के बहस गरौँ भनेदेखि यो संसदले इन्टरटेन गर्ने विषय हो कि होइन? एउटा कम्पनी र नेपाल सरकार बिच भएको सम्झौता संसदले ल्याक्चर लगाउँदै हिँड्नुपर्ने हो कि होइन? संविधानको धारा 279ले त्यसो भन्दैन। यो चाहिँ के छ भने दीर्घकालीन प्रकृतिको हो कि होइन त? यी 4वटा बुदा भन्नुहोस् न, यी 4वटा बुदाभित्र एमसिसी पर्छ कि पर्दैन? नेपालको शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध,
नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत तथा त्यसको उपयोग र बाँडफाँड कुन बुदामा पर्छ यो भन्दा पर्दैन। विद्युत उत्पादन गरेको प्रसारण लाइन मात्रै बनाउने खालको कुरा हो। र यो सन्धि हुनलाई के हुनुपर्छ भन्नुहोस् त? त्यसले एउटा आम जानु पर्दैन। एउटा कम्पनीसँग भएको चाहिँ बाइलेटरल तपाईँको कुरा चाहिँ यो सन्धि हुनसक्छ अनि यो पार्लियामेन्टको इन्टरटेनको विषय हो। तर नियत के छ हेर्नु, जबरजस्ती लगेर पार्लियामेन्टमा छिराइदिने अनि त्यसपछि भोलि गएर एमसिसी कानुन लगाउने यहाँ क्षमता भएपछि। ठिक छ, तपाईँहरूले विरुद्ध गर्नु भएको छ, त्यसमा नेपाली जनताले सहयोग तपाईँहरूलाई दिनुभएको छ, साथ पनि दिनुभएको छ। तर अमेरिकाले प्रधानमन्त्रीलाई धम्क्याएका धम्की छन् भन्ने समाचार बाहिर आउँछ, उहाँहरूले तपाईँहरूलाई अप्ठ्यारोमा पारेको छ भन्ने समाचार बाहिर छ। गम्भीर कुरा। त्यसैले आज अमेरिकन मतलब चाहिँ ले के बुझ्नुपर्छ भने सात समुद्र पारीको मुलुक नेपाललाई किन यसरी चाहिँ मतलब चाहिँ दपिडिरहेको छ हेर्नुहोस् त। हामी नेपाली जनताले नै सोच्नु पऱ्यो नि त। आज हामी यहाँ नेपालमा छौँ, छिमेकी देश चाइना अनि भारतमा यहाँ छौँ, किन सात समुद्र पारीको देश आएर यहाँ चाहिँ तपाईँको चाहिँ टेलिफोन वार गरिएको छ र तारन ताराहरू भेट गरिरहेको छ भन्दाखेरि नेपाल एउटा भू राजनीतिक हिसाबले त्यस्तो एउटा गम्भीर ठाउँमा छ कि आज मतलब चाहिँ के छ भने अमेरिका चाहिँ समाजवादी चिनका विरुद्ध चाहिँ मतलब जुधिरहेको छ, संसारभरको भयभरको शक्ति लगाउन चाहिरहेको छ। त्यो कुरा त उसले पनि प्रष्ट पारिसक्यो। त्यसमाले आज ऊ के छ भने जसरी पनि यहाँ नेपालमा चाहिँ प्रवेश गरेर नेपालको जुन एउटा भू राजनीतिक जटिल अवस्था छ यसलाई प्रयोग गरेर किन मतलब चाहिँ मतलब चिनका विरुद्ध जान चाहन्छ हेर्नुहोस् होइन। किन मतलब चाहिँ तपाईँको इन्डोनेसियामा गएन, किन अस्ट्रेलियामा गएन होला, किन चाहिँ भारतमा गएन होला भन्दाखेरि छिमेकी देश मतलब चाहिँ मतलब नेपाल हो। त्यसैले आज नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई के गर्नु पर्ने, अब आज यो एमसिसीको बारेमा गर्दाखेरि चिनसँगको सम्बन्धहरूको पनि कुरा आउँछ। किनभने छिमेकीलाई पहिला हेरचाह गर्नु पऱ्यो क्या, छिमेकीसँग सम्बन्धको बारेमा जानु। एमसिसी परियोजना लागू गर्नु भनेको मतलब के छ भने चिनका विरुद्ध लड्ने उसको योजना छ आइपिएस मार्फत होइन। अनि चिन चाहिँ खुसी भएर ठिक गर्यो क्या बात गरौँ भनेर चिनले भन्नेवाला छ। चिन पनि जसरी पनि हामी सामना गर्छु भन्ने भोलि आउँछ अनि नेपाललाई रणभूमि बनाउन दिने। त्यसैले हामी के हुनुपर्ने, हाम्रो सिद्धान्त अनुसार पनि हामी असमन्न हुनु पर्यो। त्यसो भए काङ्ग्रेस नेपाललाई चाहिँ रणभूमि बनाउने पक्षमा देखिन्छ। नेपाली काङ्ग्रेससम्म यक्ष प्रश्न खडा भएको छ हेर्नुहोस्। 7 सालको सम्झौता हेर्नुहोस् त, नेपाल भारत सम्झौताले के गर्यो भन्दाखेरि सारा तपाईँको चाहिँ नेपालको भूमिलाई तपाईँको चाहिँ एउटा भारतीय उसले प्रयोग गर्ने खालको ढङ्गले चाहिँ खुला व्यापार, खुला आवत जावत बसोबास गर्न पाउने अनि मतलब भारत मार्फत चाहिँ के छ भने युद्ध र तपाईँको चाहिँ मतलब चाहिँ उहरू सामग्रीहरू भारतलाई पर्मिसन गरेर चाहिँ मतलब के छ भने ल्याउनु पर्ने खालका सम्झौता भए 7 सालमा। त्यसपछि फेरि त्यहाँ तपाईँको सैनिक र चाहिँ सुरक्षा सम्बन्धी सम्झौता भयो 1965मा गएर होइन। कोशी सम्झौता गरियो हेर्नुहोस् असमान ढङ्गले, गण्डकी सम्झौता गरियो, महाकाली सम्झौता गरियो। समग्रमा भन्नुहुन्छ भने शान्ति सुरक्षाको हिसाबले, शान्तिको हिसाबले होइन, अनि तपाईँ रक्षाको हिसाबले र यो जलस्रोतको हिसाबले हेर्नुहोस् त नेपालमा आज चाहिँ के छ, नेपालको हातबाँकीको अवस्था छ। अनि आज फेरि तपाईँको यो सैनिक मतलब गठबन्धनमा सामेल हुने खालको एमसी परियोजना मतलब चाहिँ स्वीकार हुन्छ, यो राष्ट्रघाती सम्झौता हो। त्यसैले आज नेपाली काङ्ग्रेसको मतलब चाहिँ पहलमा लिडरसिपमा चाहिँ यो सम्झौता यदि अगाडि बढ्यो भनेदेखि त फेरि काङ्ग्रेसलाई चाहिँ मतलब चाहिँ एउटा कलङ्क लाग्नेछ। आफूलाई प्रजातन्त्रवादी भन्ने, आफूलाई राष्ट्रवादी भन्ने, समाजवादी भन्ने, तपाईँको चाहिँ अनि यस्तो खालको राष्ट्रघाती मतलब चाहिँ मतलब सम्झौताहरू गर्नुहुन्छ। लु नेपाली काङ्ग्रेसका हरेक जनहरूले भन्नु पऱ्यो क्या। अहिले त खुब युवा नेताहरू आएको सुनिन्छ नि त, नेताहरू त खुब नेताहरू भन्दा यस्तो राष्ट्रघाती सम्झौताका पहल गर्ने नेपाली काङ्ग्रेसभित्र पनि त्यहाँ ठन्डा दिमागले पलान्टी गसेर सोच्नु पऱ्यो क्या। विकासको कुराकानी गर्ने, एनसेलको पैसा असुल नगर्ने, अरबौँ अरब भ्रष्टाचार तपाईँको चाहिँ मतलब चाहिँ असुल नगर्ने, अनि तपाईँको यो चाहिँ 50 अरबको कुराकानी गर्ने। फेरि यो नेपालको योजना होइन हेर्नुहोस्, योजना आयोगमा छलफल भएको छ। यो तपाईँको चाहिँ लप्सी फेदी हुँदै चाहिँ रातमाटे हुँदै गएर चाहिँ उहाँ विद्युत बेच्ने लाइन नेपालको चाहिँ छलफल भएको छ। अर्काले बनाइदिएको निरेश योजना ल्याएर अनि बोकेर हिँड्ने हामी के अरे रातमाटे हुँदै हेटौँडा जाने, हेटौँडा फेरि तनहुँ जाने, तनहुँबाट यसो गर्दै अनि माथि गरेर जाने खालको कुरा। आज नेपालका 40% जनताले हेर्नुहोस् विद्युत पाएको छैन हेर्नुहोस्। मध्य पहाडी रेन्जमा चाहिँ के छ भने विद्युत प्रसारण लाइन बनाउनुपर्छ। मेची महाकाली राजमार्गमा विद्युत प्रसारण लाइन तीव्र लानुपर्छ। आज 5 वर्षदेखि यो विवाद भइरहेको छ। विद्युत प्रसारण मतलब प्राधिकरणले चाहिँ आफ्नो क्षमता वृद्धि गर्न सकिरहेको छैन। एमसिसीका नाममा लगेर पेन्डिङ बनाइदिने अनि तपाईँ विद्युत उत्पादन पनि हुने अनि तपाईँको त यो मतलब विवादित योजना पनि अगाडि सार्ने। अब नेपालका लगानीकर्ताहरू जो विद्युतमा गइरहेका छन् अब भोलि उत्पादन भयो भने खोइ विद्युत प्रसारण लाइन एकातिर बेरोजगार बनाइदिने विद्युत प्राधिकरणलाई मतलब कुनै पनि विद्युत प्रसारणको लागि जान नदिने। यो मध्य पहाड मतलब के छ भने यो मध्य पहाडी राजमार्ग जसलाई हामी भन्छौँ होइन, त यो मार्गमा खोइ त विद्युत प्रसारण लाइन
40% जनताले अहिले पनि विद्युत पाएका छैनन्। हेर्नुहोस् यहाँनिर व्यापार घाटा बढिरहेको छ होइन। तपाईँको चाहिँ नि अब यो इन्धनमा मतलब चाहिँ आयात भइरहेको छ, ग्यासमा चाहिँ आयात भइरहेको छ, खरबौँ रुपियाँ 3-4 खरबको त पेट्रोलियम आयात गर्नु परिरहेको छ। जसले आज विद्युत उपयोग गर्ने हो भने हामीले तीव्र रूपमा के छ अरे विद्युत उत्पादन पनि गर्नु पर्यो। प्रसारण लाइन पनि नेपालभित्रैका नेपालका गाउँघरसम्म पुग्ने विद्युत प्रसारण चाहिँदैन हामीलाई। यस्ता कुराकानी गर्ने। त्यसो भए नेपाली काङ्ग्रेसका कैयौँ नेताहरूसँग पनि हामी संवाद गर्छौँ, उहाँहरू पक्षमा देखिन्छन् यो राम्रो छ, अहिलेको आवश्यकता हो। तपाईँहरूले किन सम्झाउन सक्नु भएन उहाँहरूलाई? त्यसमा यसो गरौँ न, एउटा राउन्ड टेबल बहस गराउनुहोस् न। त्यो नेपाल मतलब नेपाली काङ्ग्रेस युवा भनिएका नेताहरूलाई बोलाउँ अनि तपाईँ हामी सबै बसौँ, एउटा राउन्ड टेबल एउटा उ गरौँ त, गोलमेज सम्मेलन गरौँ त, बहस गरौँ त। त्यो संवाद पनि हुन्छ हाम्रो यहाँ। गर्नुहोस् न। तपाईँले अब यतापट्टि लाग्नुहोस् न, देश बचाउने हो, देशको सार्वभौमिकता बचाउने हो भने नेपालको सार्वभौमिक अधिकार समाप्त हुँदैछ। हेर्नुहोस् संविधानको धारा 75ले के भन्यो भनेदेखि चाहिँ सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ भनेको छ। अनि यहाँ त के छ भने यो विद्युत प्रसारण लाइनका नाममा त अर्थमन्त्रीलाई पनि नेपाल सरकारले हात बाँधिदिएको छ। हेर्नुहोस् एमसिएलाई अधिकार दिएको छ अनि एमसिसीको कानुन लाग्ने कुरा गरेको छ यहाँ नेपालमा। हेर्नुहोस् अनि कार्यकारी अधिकार छोडिदिने अब हामीले समान्तर सरकार चलाइदिने अब यहाँनिर। त्यसो हुनाले आज सार्वभौमिकता त्यस अर्थमा नेपालको गुम्दैछ। हेर्नुहोस् नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छौँ भनेर जुन हामी भनिरहेका छौँ नि, यो एमसिसी सम्झौताले र आइपिएसमा नेपालको सम्बन्ध भएको छ। हेर्नुहोस् 2018को डिसेम्बरमा चाहिँ जब प्रदीप गेवालीजी अमेरिका जानुभयो नि, यहाँ खुब बढाइ चढाइ क्या बात, अमेरिकाको चाहिँ मन्त्रीले बोलायो, पम्पियोले बोलायो भने यहाँ त बधाई शुभकामना दिने कामहरू भयो। पार्टीको बैठक बसिरहेको थियो, प्रदीप गेवालीजी जानुभयो नि, बैठक छोडेर जानुभयो। पम्पियोले किन बोलाएको रहेछ तपाईँले त नि, आइपिएसमा चाहिँ के छ नि मेम्बरको सहमति गराउन बोलाएको रहेछ। अनि रहस्यको विषय बनेको छ कि उहाँले के कस्तो सहमति गर्नुभयो भन्ने कुरा। अनि त्यो आइपिएससँग सहमति गरेको कुरा लिखित हो कि त्यो सहमति पत्र तपाईँले पढ्नु पाउनु भएको छैन? त्यसो भए उसले त रिपोर्ट त बाहिर गरिसक्दा आवर न्यू मेम्बर आर द मतलब अमेरिका मतलब के अरे श्रीलङ्का एन्ड नेपाल न्यू मेम्बर भनिसक्यो। 2019को जुन 1मा चाहिँ के रिपोर्ट उसले जुन बाहिर ल्यायो नि, त्यसमा तपाईँको के छ भने नेपाललाई चाहिँ के भनेको छ, मेम्बर बनेको छ र नेपाल एउटा स्ट्रेटेजिक पार्टनर हो। हेर्नुहोस् अब आइपिएसको भनेको छ। अनि सैनिक गठबन्धनमा एलाइजको रूपमा चाहिँ गर्नु भनेको मतलब चाहिँ अब नेपाल सैनिक गठबन्धनमा गयो। हेर्नुहोस् अब भोलि गएर श्रीलङ्कामा वा चाहिँ अरूतिर कुनै देशमा चाहिँ हमला गर्यो, चिनसँगलाई हमला गर्यो भने के हुन्छ, नेपालले विरोध गर्न पाउँदैन। हेर्नुहोस् हामी अब स्वर्ण परराष्ट्रको मान्छे हो कि होइन भन्नुहोस् त, देशको मतलब मान्छे हो कि होइन हामी भन्दा हौँ। अनि आज प्रदीप गेवालीजी गिजोले भन्दै हुनुहुन्छ, उहाँले जवाब दिनुपर्छ कि नेपाली जनतालाई तपाईँ किन मतलब जानुभयो भ्रमणमा के कुरा चाहिँ सहमति गर्नुभयो? तपाईँले सोध्नु भएन? तपाईँ होइन सोध्नुपर्छ, सबैले सोध्ने विषय हो कि आज। अनि डाक्टर युवराज खतिवड़ालाई के सोध्नुपर्छ भने तपाईँले के अधिकार दियो कि मतलब यो एमसिसी सम्झौता चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्छ भनेर तपाईँले कहाँ अधिकार पाउनुभयो, कहाँ निर्देशन पाउनु? जबकि त्यतिखेरको पार्टीले के भनेको थियो, यो एमसिसीको चाहिँ अहिले हतार गर्ने बेला भएको छैन है, अनुमोदन गर्ने बेला भएको छैन, निकै बहस गर्नुपर्छ भने झलनाथ खनालको जुन कार्यालयले भनेको थियो। अनि पार्टीको निर्देशनलाई आदेशलाई नमानी हतार लगेर पार्लियामेन्टमा चाहिँ पेस गरिदिने अनि यता 19मा चाहिँ गएर सम्झौता गर्ने काम गरेको छ। त्यसैले आज नेकपा एमालेका सामु यस्तै प्रश्न खडा भएको छ कि यो एमसिसीलाई चाहिँ मतलब चाहिँ बिस्कुन छर्ने काम, गिजुल्ने काम नेकपा एमाले गरेको छ। नेकपा एमाले जवाबदेही हुनुपर्छ। आज नेकपा एमाले हामी चुप लगाएर बसेका छौँ भनेर बिस्कुन छरिदिने काम गरेको छ अनि पर्दा पछाडि बसेका छ, अनि जब त्यहाँ आउँछ त्यो कुरा हुन्छ। त्यसमाले आज एमालेका सामु कङ्ग्रेसले त गल्ती गर्यो होइन, प्रधानमन्त्री मतलब चाहिँ भएको बेला होइन, तर त्योभन्दा ठुलो गल्ती कसले गरेको? नेकपा एमाले गरेको छ। अब नेकपा एमाले चुप छैन। हजुर नेकपा एमाले चुप छैन। माघ 27 गते अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका नेताहरूसँग संवाद गरेपछि त्यो मौनता नेकपा एमाले छोडेको छ। तपाईँहरूले चाहिँ नि अब रोक्नु हुँदैन, संसदमा लानु दिनुपर्छ भनेर तपाईँहरूले चाहिँ भनिसक्यो नेकपा एमाले। होइन संसदमा त जाँदैन तपाईँ केही पनि। जस्तो म अहिले तपाईँलाई अघि जुन महाअभियोगको कुरा गर्नु, महाअभियोगको प्रस्ताव पनि केपी शर्मा ओलीको संवाद सुन्नुभयो नि तपाईँले? होइन सुन्नु, महाअभियोगको प्रस्ताव पनि कसैले रोक्नु पाउँदैन। एमसिसी सदनमा लानुलाई कसैले पनि रोक्नु पाउँदैन भनेर उहाँले मतलब हामी चाँडो पास गर्छौँ। किन आफूले हिजो बिस्कुन छरिदिएको हो, आफैले गरेको। हिजो नेकपा एमाले नै यो तपाईँको चाहिँ के छ भने एमसिसीको पक्षमा भएको होइन। खै तपाईँले पढेको नपढ्ने
विकास आउँछ नेपालमा अब एमसिसीको मतलब चाहिँ बाट अमेरिकाबाट भनेर चाहिँ नि स्वयं मतलब के छ भने तत्कालीन मतलब चाहिँ उसले चाहिँ मतलब केपी ओलीले त भन्नुभएको हेर्नुहोस् हामीलाई भोट दिनुहोस् आदरणीय जनताहरू अमेरिकाले सहयोग गर्छ भनेर त प्रचार गरेको त अहिले पनि बाहिर भइरहेको छ भनेपछि प्रकारान्तरले नेकपा एमाले पनि तपाईँको के छ भने एमसिसीको पक्षधर हो उसैले विश्व छर्ने काम यसको बाधक भनेको तपाईँहरू मात्रै हो बाधक होइन हामीले यो एमसिसीकोलाई राष्ट्रिय हितमा सार्वभौमिकता मतलब आँच नपुग्ने गरी यो अगाडि बढ्नुपर्छ भनिरहेका छौँ हामी भनिरहेका छौँ तपाईँहरूलाई महाअभियोगको उपहार दिँदै पनि फेरि तपाईँहरू एमसिसीको विरुद्धमा उभिनु भयो होइन हामी महाअभियोग मैले अघि नै भने महाअभियोग एउटा कुरा हो एमसिसी एउटा कुरा हो एमसिसीमा आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोजिसन क्लियर छ यो राष्ट्रघाती छ यथास्थितिमा होइन यसले तपाईँको सैनिक मतलब चाहिँ रणनीतिमा चाहिँ मतलब यो सामेल हुँदैछ नेपाललाई जबरजस्त धकिल्ने काम गरेको छ धकिल्ने काम कसले गर्नुभएको छ प्रदीप घिमिरेले गर्नुभएको छ लिखित सम्झौता गरे गर्नुभयो कि मौखिक मतलब चाहिँ सहमति गरेर गर्नुभयो यो त नेपाली जनताले भोलि थाहा पाउनेछन् इतिहासमा थाहा हुने कुरा छ तर नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई स्पष्टीकरण लिनु पर्दैन छैन हेर्नुहोस् अनि नेपाल सरकारले आजको दिन भन्नुपर्छ मलाई आइपिएसको चाहिँ मतलब सदस्य होइन नेपाल भनेर स्पष्टीकरण जारी गर्नुपर्ने हुन्छ त्यो त भएको छैन हेर्नुहोस् नेपाली जनतालाई चाहिँ उल्लु बनाउने काम भइरहेको छ बेखबर बनाउने काम भइरहेको छ म आजको दिनमा म भन्न चाहन्छु कि नेपाल आइपिएसको चाहिँ मेम्बर होइन भन्ने कुरा नेपाल सरकारले भन्नुपर्छ नेकपा एमाले भन्नुपर्छ हाम्रो चाहिँ मतलब मन्त्री सरकार तपाईँहरूको होइन त्यसोले त हामी माग गरिरहेका छौँ किन भन्दैन नेपाल कुनै पनि सैनिक गठबन्धनमा सामेल छैन हुने छैन भन्ने कुरा फेरि पनि भन्नुपर्छ यो आइपिएसको प्रसङ्ग आइरहँदाखेरि भन्नुपर्छ आजको दिनमा म यो आज तपाईँलाई नयाँ कुरा भन्दैछु जबकि अमेरिकाको रक्षा मन्त्रालयले के भन्नु त भने नेपाल पनि मेम्बर हो भनेर भनिरहेको छ अनि खण्डन गर्नु पर्दैन तपाईँले सुन्नु भएन प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई बाध्यता भइसकेको छ जसरी भए पनि पास गर्नुपर्छ भनेर भनिराख्दा पनि तपाईँहरूले किन उहाँलाई त्यसमा नेपाली जनताले जुन बहस गरिएका छन् त्यसलाई त्यो कुरालाई सुनवाई गर्नु पर्दैन सरकार प्रमुखले उहाँलाई अप्ठ्यारो किन पार्नुभयो तपाईँहरूले त्यसो अप्ठ्यारो किन पर्नु भयो त सबैदेखि त्यसो भए के राष्ट्रघाती सम्झौता गर्नको लागि उहाँलाई चाहिँ मतलब चाहिँ बाध्यता छ उहाँ देशको प्रधानमन्त्री होइन अब हामी हेर्छौँ होइन हामी राष्ट्रिय देशको प्रधानमन्त्रीले देशको विरुद्धमा काम गर्ला गर्नु हुँदैन कलङ्क लाग्छ फेरि पनि कलङ्क लाग्छ मैले अघि नै भने 7 सालमा राष्ट्रघाती सम्झौता भएको छ कोशीमा राष्ट्रघात गरिएको छ गण्डकीमा राष्ट्रघात गरिएको छ महाकालीमा गरिएको छ फेरि अर्को चाहिँ मतलब चाहिँ डरलाग्दो चाहिँ राष्ट्रघात गर्ने त्यो त तपाईँको के अरे जलस्रोतमा चाहिँ भारतको हात माथि बनाउने काम भयो ती सम्झौता गरेर तर यो एमसिसी र आइपिएस भनेको त नेपालै रहने कि नरहने नेपाललाई रणभूमि बनाउने तहमा गइरहेको यो सम्झौता हो कस्तो मतलब चाहिँ हामीले नबुझिरहेको त्यसो भए हाम्रो देशको प्रधानमन्त्री देश चलाइरहेको छैन यसरी बुझ्दा हुन्छ चलाउनु त नेपालको संविधान चलाइरहेको छ तर कहाँ ल्याप्चे लगाउँदै हुन्छ भने धारा 75 को अधिकार यो कार्यकारी अधिकार छ नि यो एमसिसीमा बुझाउने ढङ्गका चाहिँ सम्झौता लेखिएको छ र यो पास गर्नुपर्छ भनेर चाहिँ हतार गरेको छ तपाईँले बुझाउने प्रयास गर्नुहुने काम कसले गर्नुभयो नेकपा एमालेदेखि युवराज खत्रीले गरिदिनु भयो कार्यकारी अधिकार चाहिँ एमसिसीमा जानेछ भन्ने कसले लेख्यो 19 को सम्झौताले भनेको छ यो प्रोजेक्टको अनुगमन र नियमन गर्ने काम चाहिँ कसको अर्थ मन्त्रालयको हुन्थ्यो अर्थमन्त्रीको हुन्थ्यो भनेर 17 को सम्झौतामा थियो 19 मा गएर अर्थमन्त्रीको होइन यो चाहिँ के अरे एमसिए कम्पनीको हुन्छ भनेर त्यहाँ लेख गरिएको छ अनि यो प्रोजेक्ट चाहिँ के अरे गरिबी निवारणका लागि हुन्छ भनेर मूल लक्ष्यमा लेखिएको थियो तर गरिबी निवारण छैन हेर्नुहोस् अब त्यो हटेर गयो 19 मा जाँदाखेरि तपाईँ आफै बुझ्नुहुन्छ गिजुल्ने भन्ने कसले यसलाई चाहिँ बिस्कुन छर्ने काम गरेछ तपाईँ आफै बुझ्नुहुन्छ बरु तुलना गर्नुभयो भने 19 कि मतलब 17 भन्नु 17 को केही तुलनात्मक राम्रो थियो अधिकार त काटेर दिएको थियो तर केही करेक्सन गर्न सकिन्थ्यो तर अब यहाँ त कहिले करेक्सन पनि नगर्ने तहमा पुग्यो अब अमेरिकनहरू भन्छन् यो सुधारै हुँदैन जसरी पनि अनुमोदन गर भन्ने अब हामी नेपाली यहाँ के भनिरहेका छौँ सुधार नगरिकन यो लागू हुँदैन गर्नु हुँदैन भनिरहेका छौँ अनि यस्तो बेला तपाईँ पास गर्ने 16 गते फागुनको ताकिता दिइसकेको छ जसरी भए तपाईँहरूले यस्ता तारिक त कति जान्छन् हेर्नुहोस् 5 वर्ष भयो होइन 5 वर्ष भयो यो पनि सर्छ त्यसो भए के सर्छ यो लागू नै हुँदैन त हेर्नुहोस् संसदै चलेको छैन एक त अर्को संसदको बिजनेसै होइन यो म त प्रष्ट छु हेर्नुहोस् यो संसदको अधिकार थिएन विषय नै होइन पहिलो कुरो तपाईँ यसो भन्नुहुन्छ हरेक बैठक हरेक सम्मेलन यसकै लागि भइरहेका छन् हिजोको सर्वदलीय बैठक पनि अन्त्यमा पुगेर एमसीको बारेमा सम्वाद गर्न पुग्यो होइन त्यो के भएको छ त्यो अब कुरा नगर्नु चुनाव घोषणा गर्नुभयो सम्वाद एमसीको बारेमा चुनाव त हुनुपर्छ
चुनाव हुन्छ हुनुपर्छ, त्यसमा कुनै मतलब विवादै भएन। तर सबै बरु नेताहरूको दुःख लाग्यो सरकारको नि, ध्यान दुःख भनेको लाग्यो। एमसिसी प्रति छ। दुःखको कुरा नि म तपाईँलाई यो पनि सेयर गर्छु। चुनाव भन्ने यो चुनावको विकृति र विसङ्गतिको भारीको पहाड चाहिँ बोकेर तपाईँको चुनावको घोषणा गर्न दलहरू हतार गरे, रहर गरे क्या। एउटा चुनाव जित्नलाई लाखौँ करोड खर्च गर्नुपर्ने एउटा वार्ड अध्यक्षले, कोही सुधार नगर्ने अनि चुनाव मात्रै घोषणा गरिदिने। अब घरबारी बेच्नको लागि उम्मेदवारहरू तयार हुँदैछन्। अब अहिले खोजिङ गर्न थाले, मेरो घरबारी बेच्ने हो कि भनेर चाहिँ। अब हो त्यो सहितको विकृति विसङ्गति सुधार गरेर चुनाव घोषणा हुनु पर्थ्यो। अब त्यो विकृतिको पहाड चाहिँ बोकेर तपाईँको चुनावमा जाने कुरा, चुनाव त हुन्छ हेर्नुहोस्। यसलाई एमसिसी महाअभियोग अनि चुनाव यस्ता गाँच्नु हुँदैन। चुनाव तोकेको मितिमा हुन्छ, यो सरकारको दायित्व, यो अनिवार्य हो, गर्नुपर्छ। महाअभियोगले केही फरक पर्दैन। हेर्नुहोस्, यो महाअभियोग भनेको एउटा अनगोइङ प्रोसेस हो, चल्दै गर्छ। हेर्नुहोस्, यहाँ भन्छ नि 3 महिनाभरिमा चाहिँ भन्छ कि पार्लियामेन्टमा अब यो महाअभियोग दर्ता भएपछि कहिले पार लाग्छ त यो? त्यसो भए यो 3 महिना त मिनिमम मागेको छ त। महाअभियोग मतलब चाहिँ समिति बन्छ, त्यसले 3 महिनामा चाहिँ अध्ययन जाँच पडताल गर्छ, सम्माननीय प्रधानमन्त्री न्यायाधीशलाई बयान लिन्छ, उहाँका चाहिँ सफाइको मौका दिन्छ। तपाईँलाई 21 बुधे चाहिँ आरोप लागेको छ, तपाईँ के भन्नुहुन्छ भनेर सोध्छ, अनि डिटेल रिपोर्ट तयार हुन्छ। अनि फेरि त्यो महाअभियोग समितिमा छलफल हुन्छ, अनि एउटा रिपोर्ट तयार हुन्छ, अनि पार्लियामेन्टले पनि तपाईँको हरेक मान्छेले त्यहाँ बहस गर्छन्, छलफल गर्छन्। त्यसपछि हुने कुरा हो। यो सबै खेल प्रचण्डजीको हो होइन? यो के अब यो अन्य अदालतमा जुन खालको डिस्टर्ब भइरहेको छ, अनि त्यसलाई कसले अल्ट गर्ने हो? गर्नुपर्ने कसले होला? अरूले गरिदिनु पर्ने? सबै चलाकी उहाँकै भन्ने कुरा बाहिर आयो। होइन, मतलब गर्नुपर्ने के? हामी सोधौँ न प्रति प्रश्न। त्यसमा अदालत त्यस्तै भइरहोस् त, आस्थाको पुञ्ज, एउटा न्यायको मन्दिर त्यस्तै भइरहोस् त। हिजो अस्तिसम्म त मतलब थियो नि तपाईँहरूले। 100 दिन पर्खेर बस्यौँ त हामी, वर्षको हात हाल्नु हुँदैन। संवाद पनि गर्न नचाहने नेताहरू एकाएक यस्तो निर्णय किन आयो भनेर कानुन व्यवसायीहरू नै चकित परेका छन्। होइन, त्यसो हुनाले अब एक ठाउँमा त आउनु पर्यो नि त। यस्तो खालको चाहिँ उसमा दलहरूमा पनि तपाईँहरूले परामर्श लिनुभयो कानुन व्यवसायीहरू बार एसोसिएसन? ए बाबा, बारले त लेखेर दिएको छ त। उसले त महाअभियोगको चाहिँ मतलब स्याम्पलै बाहिर ल्याएको छ कि मतलब यति बुदाहरू भनेर। त्यस मलाई लाग्छ 21 बुदाको सार होइन, कसैले कल्पना गरेका थिएन कि आइतबार यस्तो निर्णय आउला भनेर। 100 दिन नागिसक्यो त। अब के 200 दिन पर्खेने अझै हामी? त्यो ताण्डव नीति संवाद एमसिसीको थियो, त्यो बीचबाट चाहिँ जबरा कसरी चपेटामा परे महाअभियोग भने सबैले एमसिसी पनि एउटा बहसको विषय बनेको छ। होइन, यो बीचबाट सत्ता गठबन्धनले यो निर्णय कसरी गर्यो भन्ने चाहिँ अहिले पनि त आम जनतामा भरम छ नि त। होइन, त्यो त यसो नि, हिजो सर्वदलीय बैठकमा पनि हेर्दाखेरि जवाब के दिनु पर्छ? संविधान गरौँ, संविधानको धारा 100 को अनुसार दलहरूले गरे, चुप लगाएर बस्न सकेन दलहरू, रमित हेर्नु हुनु सकेनन् दलहरू पनि आक्षेप लाग्छ। चुनाव आउँदैछ नि त, हेर्नुहोस् त। फेरि अर्को प्रश्न के हो भने जनताले के प्रश्न गर्छन्? यो दलका नेताहरू त्यो अदालतको अशान्ति छोडेर तपाईँहरू यहाँ भोट माग्न आउनुभएको भनेर जनताले भन्यो भने दलका नेताले के भन्ने? फेरि विडम्बना काण्ड भयो भने जसको परमादेशले यो सरकार निर्णय भयो त्यही प्रति खनिनुपर्ने आवश्यकता कसरी भयो, बाध्यता कसरी भयो भन्ने चाहिँ अझ सबैमा भरम पैदा भयो कि होइन? यो यसो नि, मतलब अदालतको फैसला आदेश एउटा कुरा हो, तर आज अदालत नचलेको कुरा त यथार्थ कुरा हो नि त। होइन, अदालत चलेको छैन नि त। होइन, जनताले न्याय पाएको छैन नि त। न्याय प्रशासन चलेको छ, त्यहाँभित्र न्याय प्रशासनका कर्मचारीको वृत्ति विकासको कुरा, अवसरका कुरा, नियुक्तिका कुरा सबै ठप्प भएको छ त त्यहाँनिर। अनि चुलचुल हेरेर बस्ने, अनि जनताले प्रश्न गर्छ चुनाव आइसक्यो हेर्नुहोस्। होइन, चुनाव आयो अनि दलका नेताहरूलाई पनि के भयो भने अब कति दिन पर्खेर बस्ने। त्यसो भए अब निकास पायो भन्ने तपाईँहरूको धारणा हो? निकास पाउँछ, अब पाउँछ, पाइसक्यो त। अब कार्यवाहक तपाईँको न्यायाधीश नेकपा एमाले हेर्नुहोस्, न्याय परिषदको बैठक बसेका थिएन। तपाईँलाई के जोडिहाल्छु, नेकपा एमाले प्रतिशोधमा उत्रिँदैछ। कायम मुकायम जसलाई तपाईँहरू चाहिँ नि प्रधान न्यायाधीश मान्दै हुनुहुन्छ उहाँको विरुद्धमै। होइन, अब यो के हुन्छ भने नि तपाईँको यो वामपन्थी बिग्रिएपछि के हुन्छ अरे भने नि, यसको चाहिँ के भने उग्र वामपन्थी, अराजकतावादी, सर्वसत्तावादी हुन्छ भन्छन्। होइन, त्यो त तपाईँहरूले भन्नुभएको होइन न, वामपन्थी। त्यसो हुनाले आज नेकपा एमालेको जुन लिडरसिप छ नि, त्यो लिडरसिप आज किन बिग्रिँदै गएको छ। त्यसले दक्षिणपन्थी अवसरवाद लिएको छ, सर्वशक्तिमान भएको छ र ऊ उन्माद भएको छ र यतिखेर सबै कुरालाई के भने सङ्कट ल्याइदिने, पार्लियामेन्टमा नि सङ्कट ल्याइदिने, सरकार त आफू हट्यो न्यायालयमा नि सङ्कट गर्छ। त्यसो भने आज नेकपा एमाले एउटा क्लियर धारणा के भन्नु पऱ्यो भने सबै मतलब भने एमसिसीमा चाहिँ जसरी हिजो आफूले विस्फोट छर्ने काम गरेको छ नि, त्यो चाहिँ हामीले गरेको हौँ, हाम्रो पालामा भएको युवराज खत्रीले गर्नुभएको। अब यस्तो भुल गर्दैनौँ, एमसिसी राष्ट्रघाती सम्झौता हो भनेर नेकपा एमाले भन्नुहोस् न आजको दिन। भन्दैन, हेर्नुहोस् अरूको काम हो भन्छन्। आज देश आमा डढेर लागिसक्यो एमसिसीका बारेमा, सारा देशव्यापी आन्दोलन भइसक्यो।
बोल्दैन। त्यसमाले आज एमालेका सामु के यस्तो प्रश्न खडा छ भनेदेखि त्यसो भए किन नबोलेको होला यहाँ नेकपा एमाले? घोर अवसरवादी प्रकारान्तरले, किनभने एमसिसी सम्झौता चाहिँ मतलब अगाडि बढ्ने काम एमाले गरेको। ऊ आज के प्रतिपक्षमा छ, पर्दा पछाडि छ, पर्दा खोल्ने बित्तिकै आएर ल्याप्चे लगाउने काम गर्छ उसले एमाले। हेर्नुहोस्, त्यसपछि जनतामा भरम फैलाइराख्नु भएको मात्रै हो नेकपा एमाले। निश्चितै हो। सोध्नु होला, घर घरमा सोध्नु होला कि यो आइपिएसकोमा सदस्यता भएको कुरा र चाहिँ 19मा कसको आदेशले चाहिँ यो 17को सम्झौतालाई विच्छेद गर्ने गरी सम्झौता गर्यो भनेर युवराज खत्रीलाई गरेको। युवराज खत्री एउटा अर्थमन्त्री भएला प्रधानमन्त्री को थियो? केपी ओली कमलाई यो कुरा थाहा थिएन? थाहा थियो नि त। जानिकन गरेको र स्वयं केपी ओली के भन्ने हुन्छ भने यो त विकासको परियोजना हो, अब नेपालमा विकासको चाहिँ खेलो हुन्छ, अमेरिकाबाट सहयोग आउँछ भनेर भन्ने, अनि संसदभित्र बसेर के भन्नुभएको थियो? एमसिसीको विरोध गर्ने, पढेको छैन अरे भनेर उहाँ भनेको मतलब के हो भने प्रकारान्तरले के चाहिँ एमसिसी लागू गर्नुपर्छ भन्ने पक्षमा हिजो पनि हुनुहुन्थ्यो। अहिले त विष्णु छर्दिने काम गर्नुभएको छ। हस्, अब अन्तिममा चाहिँ नि यो महाअभियोग लगायत एमसिसीको निकासको त्यसो भए अन्तिममा महाअभियोग हो। एमसिसी राष्ट्रघाती छ आजको दिनमा। एमसिसीमा मतलब सहमति गर्नु भनेको मतलब देशमा चाहिँ के छ भने एउटा देशको सार्वभौमिकता समाप्त हुन्छ, समानता सरकार सञ्चालन हुन्छ, अमेरिकन प्रशासन र कानुन यहाँ नेपालमा हावी हुनेछ र नेपाललाई एउटा रणभूमि बनाउनु प्रकारान्तरले त्यस्तो हुनेछ। त्यसो भएको हुनाले यसलाई स्वीकार्नु हुँदैन, यथास्थितिमा स्वीकार्नै हुँदैन। र यो दलहरूको बिचमा चाहिँ के छ भने सहमति हुने विषय देखिएको छैन। र 5 दलको गठबन्धन पनि के छ भने डेमोक्रेसीका लागि यो प्रतिगमनको चाहिँ मतलब विरुद्धको कुरा हो भने यसलाई पनि मतलब हामीले प्रगडा बनाएर जानुपर्छ र एमसिसी यतिखेर विवादित भएको हुनाले यसलाई डिलिट गर्नुपर्छ। 5 दलको एजेन्डाबाट मतलब डिलिट गरेर कमन एजेन्डामा मात्रै के छ भने राज्य सञ्चालन गर्ने तहमा जानुपर्छ, संविधानअनुसार राज्य सञ्चालन गर्नुपर्छ, त्यो दिशामा जाने गरी जानुपर्छ। होइन भने त्यो प्रतिगमन विरुद्ध आन्दोलनमा चाहिँ काङ्ग्रेस लागेको कुरा अयाती हुन्छ। हस्, पक्कै पनि तपाईँले भने जस्तै एमसिसीको बहसलाई अब निर्केलतामा पुर्याउनुपर्छ। सबै पार्टीहरू एक ठाउँमा उभिएर यो राष्ट्रको हितमा छ कि छैन भनेर, त्यसै गरी न्यायालयलाई पनि गति दिनुपर्छ। त्यो गतिको लागि सबै पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्दै आजको यो सम्वादन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, नमस्कार, धन्यवाद छ यहाँलाई पनि। हस्, दर्शकबिन, जुन किसिमको राजनीतिक समीकरण पछिल्लो समय देखिएको छ यो बडो कठिन र जटिल देखिएको छ। यसको निकासको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिएर संवाद गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसगरी जुन न्यायालयको अन्योलता न्यायालयमा देखिएको छ यो अन्योलताको लागि पनि निकास खोज्दै पार्टीहरू एक ठाउँमा उभिएर निकास खोज्नुपर्ने आवश्यकता छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।